हाम्रो समाज टायर बाल्ने र गाविसहरुमा आगो लगाउने पनि हाम्रो एउटा युवा समाज छ, सृजनशील समाज पनि हामीसित छ। हामी निराश पनि हुनु हुँदैन, किनभने धेरै युवाहरुका हातहरु ऊर्जाशील छन् र त्यो ऊर्जावान छन्, तिनीहरुले समाजमा ऊर्जा थपिरहेका छन्। हो, द्वन्द्व र संक्रमण कालमा टायर बाल्ने, तोडफोड र आगजनी गर्ने युवाहरु पनि प्रशस्त देखा परेको होला। तर अधिकांश नेपाली युवा यस्ता काममा संलग्न थिएनन्। त्यति मात्र होइन, आज हामीसँग धेरै यस्ता उदाहरण पनि छन् जहाँ युवाहरूको सक्रियताले समाजलाई सकारात्मक परिवर्तनतिर अग्रसर गराउँदैछ। झट्ट हेर्दा सानो लाग्ने दाङ जिल्लाको एउटा दुर्गम गाउँमा अवस्थित असल शासन संरक्षण मञ्च नामको यो संस्था सुरुमा प्रो पब्लिक, एन्टेना फाउन्डेसन र इक्वल एक्सेस जस्ता संस्थाद्वारा सञ्चालित रेडियो कार्यक्रमको सामान्य श्रोता क्लब जस्तो मात्र थियो। तर समय बित्दै जाँदा मञ्चमा संलग्न स्थानीय युवाहरूले दिगो शान्तिका लागि उल्लेख्य काम गरेका छन्। द्वन्द्वकै बेला हामीले युवाहरूलाई संगठित गर्नुपर्छ र युवाहरू मार्फत नै यस अभियानलाई अगाडि बढाउनुपर्छ भन्ने सोच लिएर समुदायको अगुवाहरूको नेतृत्वमा युवा संस्थाको स्थापना गर्यौँ। हेकुली गाउँका एक कृषकको घरमा यिनीहरूको एउटा सामान्य एक कोठे कार्यालय छ। सदस्य थोरै छन्, तर गाउँका सबै जुजारु युवाहरू छन्। विदेशी वा सहरीय दाता कोही छैन। सदस्यहरू नै परिआउँदा आआफ्नो खल्तीबाट 50-100 रुपियाँ झिकेर काम चलाउँछन्। कार्यालयमा सुको बजेट छैन, तर उनीहरूसँग आफ्नो गाउँ तथा समाजलाई सुधार्ने र प्रगतिको बाटोतर्फ उन्मुख गराउने सपनाहरू छन्। अहिलेसम्म हामीसँग 2-3 वटा महिला समूह पनि गठन भएको छ र उहाँहरू स्वतस्फूर्त रूपमा कुनै फन्ड बिना पनि उहाँहरूले अहिले बचत गर्नुभएको छ, बचत सङ्कलन गरेर ऋण प्रवाह गर्नुभएको छ, त्यसपट्टि आय आर्जनको कार्यक्रमहरू पनि अगाडि बढाउनु भएको छ। आफ्नो गाउँठाउँमा कुनै भ्रष्टाचार अथवा अनियमितता भएको सुइँको पाउने बित्तिकै गाउँलेहरू असल शासन संरक्षण मञ्चमा उजुर गर्न आउँछन्। मञ्चले स्थानीय विद्यालय लगायतका संस्थामा भ्रष्टाचारको छानबिन गरी भ्रष्टाचारीलाई सबैका सामु माफी माग्न समेत लगाएको छ। हाम्रो यहाँ नजिकैका विद्यालयहरूमा पनि कसैले फेला पार्न नसके फेला पारेर त्यो चाहिँ माफी माग्न पनि चाहिँ अझै तत्पर हुनुभयो। यसका अतिरिक्त मञ्चका युवाहरूले स्थानीय बजारमा खाद्य वस्तुमा हुने गरेको मिसावट रोक्न अनुगमन गरेका छन्। यसै गरी उनीहरू डाक्टर कहिल्यै नबस्ने स्थानीय स्वास्थ्य चौकीमा डाक्टरको नियमित सेवा दिलाउन पनि सफल भएका छन्। नन्दरा गाउँलाई सुकदिया गाउँसम्म जोड्ने करिब 4 किलोमिटरको यो बाटो युवाहरूकै श्रमदानमा बनेको हो। बाटो खनिएपछि अरूको सहयोगमा ग्राभलिङ पनि भएको छ। मञ्चकै पहलमा सांसदको बजेटबाट कलवर्ट हालिएको छ। यो बाटोबाट 3 गाउँ लाभान्वित भएका छन्। देशमा केही गर्नुपर्छ, हडताल आन्दोलन गरेर होइन, हामी राम्रो काम गरेर गर्नुपर्छ, अगाडि बढ्नुपर्छ भनेर यहाँको युवाहरूसँगै हामी एकमत भएर यहाँ हिँडिरहेछौँ। मञ्चको कार्यक्रमले द्वन्द्व व्यवस्थापनलाई राम्रोसँग बुझाउन सकेको र सहभागीहरूले पनि त्यसलाई आत्मसात गरेर त्यही अनुसार आफ्नो क्रियाकलाप गरेको मैले चाहिँ पाउने गरेको छु।